So thank you for welcoming me tonight. I think it's awesome. Like Akash helped me, like how all Nepalese people stand together to help the poorest, and I think that's like a great reason to be here this evening. Thank you so much. Thank you. कसले हेर्नु भएको छ मेरो भिडियो एकचोटी हात उठाउनुस् त सबैलाई धेरै धेरै धन्यवाद। कोही मान्छे पीडित हुन्छ, कोही मान्छे भाडा पनि तिर्न नसक्ने अवस्थामा रहेको हुन्छ। आकाश भाइले चाहिँ बिहान 7 बजेदेखि 10 बजेसम्म क्यान्सर पीडितहरूलाई क्यान्सर हस्पिटलमा पुर्याउनेदेखि सेवा सुविधा उहाँले उपलब्ध गराइरहनु भएको छ र उहाँको कार्यक्रममा पनि म एक दुईचोटि जोडिएको छु, त्यो सामाजिक सञ्जालमा देख्नुभयो होला। तर हामी के भने रेस्पेक्ट इज रेस्पेक्ट चाहिँ गर्नुपर्छ। किन भन्दा यो समाजमा भएको कुनै पनि सानो होस् या ठुलो होस् त्यो समस्याको समाधान चाहे गरिब होस् चाहे धनी होस् उसले हामीलाई पुरा गर्छ भने हामीले उसलाई सपोर्ट गर्नै पर्छ। मैले आज विशेष गेस्ट पनि आउँदै हुनुहुन्छ भनेर मैले भनेको थिएँ। जर्मनीबाट चाहिँ एकजना लेडी गेस्ट हाम्रो आकाश भाइ जसले चाहिँ क्यान्सर पीडितलाई चाहिँ सहयोग गरेको ह्याप्पी ल उहाँलाई चाहिँ हामीले विशिष्ट अतिथि I would like to welcome the guest from the Germany, lady guest Caro, on our cultural program. Please keep clapping. Yeah, beautiful. Love video. साथै आकाश भाइलाई पनि मैले कार्यक्रममा गेस्टको रूपमा वेलकम भन्न चाहे। थोरै 2-4 शब्द राखिदिनको लागि मैले अनुरोध गरेँ। लगायत देउसी भैलो कार्यक्रमका सम्पूर्ण टिमहरूलाई विशेष धन्यवाद दिन चाहन्छु म। उहाँ जर्मनी टुरिस्टको भिडियो र मेरो भिडियो हजुरहरूको कसले हेर्नुभएको सबैजना हात उठाउनु एकचोटि। अहिले फेसबुकमा लगभग 2.7 मिलियन भ्यू छ अहिले। कसले हेर्नुभएको सबैजनाले एकचोटि हात उठाउनु त। हो उहाँ चाहिँ नारायणगढको बजार क्षेत्रमा उहाँको ब्याग हराएर चाहिँ अल्पत्र अवस्थामा हुनुहुन्थ्यो र रुँदै हिँडिराख्नु भएको थियो। मैले उहाँ त्यसरी हिँडेको देखिसकेपछि मेरो नजर उहाँतिर गयो र मैले उहाँलाई सहयोग गर्ने उद्देश्यले पछ्याउँदै गएर उहाँको सामान हराएको सामान मैले फिर्ता लिएर आइदिएँ। 2 दिन उहाँलाई सौरा घुमाउन पनि लिएर गएँ र सौरा घुमाएर अहिले मैले मेरो घरमा लिएर आएको छु आज। र यहाँनिर यस देउसी भैलो कार्यक्रममा उपस्थिति गराउन पाउँदा एकदमै खुसी लागेको छ र उहाँलाई पनि हाम्रो नेपाली कल्चरको देउसी भैलो कार्यक्रम देखाउनु पर्छ जस्तो लागेर मैले हाम्रो आदरणीय नन्द प्रसाद भट्ट सरलाई फोन गरेँ र उहाँले पनि बोलाउनुहोस् भनेपछि मैले आज उहाँलाई पनि लिएर आएको छु। एकदमै सर्वप्रथम त यहाँ पाल्नुभएको सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। यसरी हजुरहरूमाझ आएर 2 शब्द राख्न पाउँदा मलाई एकदमै भाग्यमानी पनि ठानेको छु र आदरणीय समाजसेवी नन्द प्रसाद भट्ट दाजुलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।